माओवादीलाई रेणु दाहाललाई भोट हाल्नलाई नेपाली कांग्रेसले उर्दी गरे जस्तो होइन नि संसारको प्रजातन्त्र। अहिले प्रधानमन्त्रीलाई आरोप लाग्ने गरेको छ नि, प्रधानमन्त्रीले स्वयं यो व्यवस्था सिद्धाउन लागि पर्नु भएको छ, राजावादीहरूसँग मिलेर एउटा गोप्य रणनीति बनाउँदै हुनुहुन्छ भन्ने आरोप छ नि। अहिले पनि हाउ वाङछी राष्ट्रपतिजीलाई भेट्दै हुनुहुन्छ। हिजो जो बाइडेन राष्ट्रपति भइसकेपछि, अमेरिकाको राष्ट्रपति भइसकेपछि प्रधानमन्त्री बीच भेटवार्ता भयो। अमेरिकी राजदूतले उहाँलाई भेट गर्न जानुभयो। मलाई लाग्छ गएको भदौ 4 गते बालुवाटारमा 77-5-4 गते बालुवाटारमा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुभयो। त्यो बैठक किन बोलाउनु भयो? सडकमा राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद भन्ने नारा लागे भनेर। तपाईहरु त आम संसारको मान्छे थाहै छ। अनि त्यतिखेर सबै गएका राजनीतिक दलका मान्छेहरूले हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको विरुद्धमा राज संस्थाको पक्षमा नारा लगाउनुमा त्यसलाई आपत्ति भन्नु भएन। उहाँहरूले शेरबहादुर देउवाजीले भन्नुभयो तपाई चाहिँ यो अलि अरूलाई तिक्त गरेर बोल्ने, अरूलाई गाली गर्ने भाषा तासा प्रयोग नगर्नुस्, अथवा यो सरकारको अकर्मण्यताले यो जुलुस नारा लाग्यो भनेर फर्केर आउनुभयो। तपाई नेपाली कांग्रेसको केन्द्रीय सभापति अनि तपाईको आफ्नो पार्टीको मान्छे उम्मेदवार छ, अनि तपाई नेकपा माओवादी अथवा त्यतिखेरको नेकपा माओवादीको उम्मेदवारलाई भोट दिनका लागि भन्नुहुन्छ भने दुईटा पार्टी किन्छ। झुपडी नै भए पनि बाहिर सानो एउटा गणेशको प्रस्तर मूर्ति भए पनि राखेको हुन्छ। सो घन्टी बजाउँछन् अनि त्यहाँबाट पूजा अर्चना गरेर खानासाना खान्छन्। अनि त्यहाँबाट त्यो दलको नेता आफ्नो घरमा दैव भगवानको पूजा गर्छ र पार्टी अफिसमा गएर हामी त धर्मनिरपेक्ष पो हो, त्यसकारणले गर्दाखेरि यो चाहिँ धर्मनिरपेक्षता ठुलो कुरा हो भनेर भन्छ। दशैंमा टीका लगाउँछ, म त धर्मनिरपेक्ष हुँ भन्छ। अनि यसकारणले गर्दाखेरि यो राज्य व्यवस्था नेपाली जनताकै व्यवस्था होइन, जसले तपाईको धर्म, संस्कृति, सभ्यता, त्यो अहिले सर्वोच्च अदालतको निर्णय मैले तपाईलाई पढेर सुनाएँ, नागरिकताको कारणले राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता तलमाथि पर्न सक्छ भन्ने कुरामा आइराखेको छ। त्यस्तो कुरामा सबै जनता त्यो कुरा थाहा पाएर हिजो त्यहाँ गएका हुन्। यही बाबुराम भट्टराईजी पनि मिल्न लाग्यो भनेर अहिले तपाईँ भन्दै हुनुहुन्छ। यिनै बाबुराम भट्टराई होइनन् केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड भएर 9 अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गरेका हुन् भनेर अहिले केमा मिल्यो? न्यायाधीश लगायतका जजहरू धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नु भएको छ। अनि गुठी सम्बन्धी मुद्दामा धर्म, संस्कृति र सभ्यता समाप्त भयो भने देश समाप्त भयो भन्नुहुन्छ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। आज हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई एबिसी खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई नियालेर हेर्दाखेरि संसद विघटन विरुद्ध विशाल जनप्रदर्शन भएको छ। प्रचण्ड माधव कुमार नेपाल समूहले 1 लाखको हाराहारीमा जनतालाई सडकमा ल्याउँछु भनेर जुन पूर्वानुमान गर्नुभएको थियो, त्यो अनुसारको जनसभा भयो अथवा जनसागर उर्लिएर आयो, अथवा यो अवस्थालाई, यो कोणलाई कसरी हेर्नुहुन्छ तपाईँले? धन्यवाद। पहिलो कुरा त अहिले प्रतिनिधि सभा विघटनको विरुद्ध तपाईहरुले भने जस्तो जनसागर उर्लेर आयो। एकदम त्यो वर्तमान राज्य प्रणालीले एकदमै प्रचण्डजीहरूको नेतृत्वमा आएको यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षले मुलुकमा ठुलो उन्नति प्रगति भएको थियो भनेर जनता आएका हुन् कि तपाईले साधन स्रोत खर्च गरेर हाम्रो कार्यक्रम छ भनेर गाउँ गाउँबाट मान्छे बोलाएर ल्याउनु भएको होइन भनेदेखि अहिलेको वर्तमान राज्य व्यवस्था आएपछि मुलुकको राष्ट्रिय झण्डा डढेको छ। यो राज्य व्यवस्था आएपछि नेपाली जनताले कोरोना जस्तो महामारीमा पनि उपचार सुविधा पाइराखेका छैनन्। यो राज्य व्यवस्था आएपछि
एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार संसारका भ्रष्टतम मुलुकहरूमध्ये नेपालको नाम आइराखेको छ। भर्खरै पनि म एउटा आम सञ्चारमा हेर्दै थिएँ, नेपालमा मानवाधिकारको स्थिति कमजोर छ भनेर संसारका 89 राष्ट्रहरूले चासो व्यक्त गरेका छन् भन्ने कुरा आइराखेको छ। अब सधैँ भनिराख्नुपर्ने हुन्छ, राज्य सत्तामा बसेका राजनीतिक दलका शीर्षस्थ हुँ भन्ने मानिसहरू एकले अर्कालाई अपराधी र दुष्ट भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुहुन्छ। यस्तो राज्य प्रणालीमा नेपाली जनताको विशाल सहभागिता भयो भन्ने कुराको बारेमा आफ्ना दलका कार्यकर्ताहरू र खानेपिने गाडी मोटर चढेर काठमाडौँ सैर गर्न आएका सम्मको अर्थमा हो भने हो। जनता बुझेरै आएका होलान् संसद विघटन साँच्चीको असंवैधानिक हो भनेर होइन, निश्चित रूपमा होइन। संसद विघटनको विषय संवैधानिक राजनीतिक हिसाबले के हो के होइन भन्ने कुरा अहिले मुलुकका प्रबुद्ध वर्गहरू भन्नुस्, कानुन व्यवसायको क्षेत्रमा संलग्न व्यक्तित्वहरू भन्नुस्, राजनीतिक दल राजनीतिक व्यक्तित्वको नेतृत्वको कुरा गर्नुस्, सबैका आफ्नै धारणामा छन्। अनि म तपाईलाई निवेदन गरौँ, राष्ट्रपति पनि संसदको उपज हो, सरकार पनि संसदको उपज हो, संसद दलीय निर्वाचनको उपज हो, संसदीय दल राजनीतिक दलको उपज हो, राजनीतिक दल संविधानको धारा 269 बमोजिम राजनीतिक विचारधाराको उपलब्ध हो। संविधानको धारा 2 ले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भनेर व्यवस्था गरेको छ। अनि अहिले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ताको प्रतिकूल के काम भयो र जनता सडकमा आए भनेर तपाईले भन्नुहुन्छ, अथवा अहिले जुन उद्देश्य र प्रयोजनका साथ नेकपाको एउटा घटकले नेपाली जनतालाई आन्दोलनमा आउनका लागि आह्वान गर्नुभएको छ भनेदेखि त्यहाँ नेपाली जनताको हितका विषयहरू के छन्? प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीजीले आफ्नो इच्छाअनुसार गर्नुभयो भन्दाखेरि उहाँहरूले प्रतिनिधि सभा विघटन गर्दाखेरि, विघटनको विरुद्धमा बोल्दाखेरि के नेपाल र नेपालीको हितको लागि प्रधानमन्त्रीले यो काम गर्नु भएन भन्नुभयो कि राजनीतिक दलका आफ्नो दलभित्रका अध्यक्षहरूको बीचमा, राजनीतिक दलका नेतृत्वको बीचमा लेनदेन सौदाबाजीको कुराको बारेमा कुरा गर्नुभयो? सरकारलाई मन्त्री परिषद विस्तार गर्दाखेरि अथवा सरकारले सरकारको काम गर्ने, पार्टीले पार्टीको काम गर्ने भनेर सम्झौता त गर्नुभयो, तर सरकारले मन्त्री परिषद विस्तार गर्यो, तपाईले अमुक मान्छेलाई मन्त्री राख्नु र नराख्ने भन्ने कुरामा झगडा गर्नुभयो। त्यसै गरेर तपाईले सरकारले राजनीतिक नियुक्ति गर्दाखेरि राजनीतिक दललाई सोध्नुपर्छ भनेर भन्नुभयो, अनि सरकारलाई काम गर्ने गतिविधिको बारेमा तपाईले सरकारको स्वतन्त्रता छ पनि भन्नुभयो। तपाईले संवैधानिक परिषदका मिटिङ र बैठक बोलाउनु भयो, प्रधानमन्त्रीजीले बोलाउनु भयो, सरकारकै सभामुख भएको मानिस त्यो बैठकमा जानुहुन्न, राष्ट्रिय सभाको अध्यक्ष भन्नुस् अथवा प्रतिनिधि सभाको विपक्षी दलको नेताहरू जानुहुन्न, अनि संवैधानिक परिषदका सम्पूर्ण नियुक्तिहरू खाली रहन्छन्। अनि त्यस्तो अवस्थामा यो संसदले के काम गर्ने थियो, के गरिराखेको थियो भने लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा बहुत ठुलो गर्व गर्नुभयो प्रचण्डजीले। राज संस्थाले त्यागेको भूमि हामीले फिर्ता ल्यायौँ भन्नुभयो, तर त्यागेको भूमि फिर्ता ल्याएको भनेर तपाईले दिएको अभिव्यक्तिको 3 महिना बित्दा नबित्दै तपाईले नेपाली जनतालाई, नेपाली विद्यार्थीलाई नेपालमा पठन पाठन गरिने पाठ्यपुस्तकबाट त्यो नक्सा हटाइयो अथवा छापिएन भने त्यो नक्सा
पाठ्यपुस्तकमा किन छापिएन भनेर तपाईले प्रतिनिधि सभामा एक शब्द आवाज उठाउनुभयो। नेपाली जनता सडकमा आए उहाँहरूको पक्षमा भनेर अहिले तपाईहरु भन्नुहुन्छ। यही 2/3 सरकारले गुठी विधेयक बनाउँदाखेरि त्यसको विरुद्धमा नेपाली जनता सडकमा आएका होइनन्। तर अहिले संसद विघटन विरुद्ध लाखौं जनता सडकमा आए। एकैछिन होइन अहिले पनि अब यो यही संसदले नागरिकता विधेयक रोटी र बेटी भनेर लिएर आयो अनि त्यहाँबाट अमेरिका जस्तो देशमा प्रतिनिधि सभाको हाउस अफ रिप्रेजेन्टेटिभ्सको सदस्य हुनलाई तपाई नागरिक भएको मितिले 7 वर्ष कुर्नुपर्छ। नेपालमा तपाईले राजनीतिक अधिकार सहितको नागरिकता दिने शादी बिहाको आधारमा भनेर संसदले कानुन बनायो, जसले चाहिँ सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। म तपाईलाई निवेदन गरौँ, नागरिकताको बारेमा 2072 सालमा यसको निर्णय नम्बर पनि 94/59/72 को पौषमा के भनेको छ भने नागरिकता प्राप्त गर्न के कस्तो कार्यविधि र प्रक्रिया पूरा गर्ने भन्ने सम्बन्धमा मात्र व्यवस्था गरेको देखिन्छ। नेपालले संविधानमा नै नागरिकताको सम्बन्धमा स्पष्ट सुसंगत कन्सिस्टेन्ट नीति कायम गरी अब नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, अखण्डता र नेपाली जनताको अगाध राष्ट्र प्रेमलाई अक्षुण्ण राख्न नागरिकता सम्बन्धी कुरामा ध्यान दिनुपर्छ। तपाईले अर्बौंको करोडौंको अर्बौंको जनसङ्ख्या भएको देशबाट बिहा गरेर आउने बित्तिकै सबैलाई राजनीतिक अधिकार दिएर नागरिकता दिनुहुन्छ भने नेपालको राष्ट्रिय अखण्डता के हुन्छ? अब अहिले के हुन्छ? अनि एकैछिन यति सबै कुरा हुँदाखेरि संसदले के गर्यो भने मैले तपाई अहिले प्रतिनिधि सभा विघटन हुँदा यति जनताहरू आए भन्नुहुन्छ। यस्ता खालका घातक काम संसदबाट भएको हो कि हैन? काम गर्ने संसदलाई प्रधानमन्त्रीले त भङ्ग गर्नु भयो नि त, त्यो पनि त एकैछिन तपाईको काम के रह्यो भनेको? तपाई संसदमा तपाईले यो विधेयकको बारेमा के गर्नुभयो? गुठी विधेयकको बारेमा के गर्नुभयो? जब सरकारले प्रतिनिधि संवैधानिक परिषदले संवैधानिक पदहरूमा नियुक्ति गर्न सकेन, तपाई संसदले के गर्नुभयो? किनभने मैले तपाईलाई अघि निवेदन गरेँ, संसद सरकार संसदको उपज हो। मैले पैदा गरे हो नि सरकार, सरकारले नचाहिँदो गर्यो, सरकारले तलमाथि गर्यो, तपाईले के गर्नु? संसदले के गर्यो? अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामीहरू भनेर थाक्दैनौँ, यो संविधानमा त्यही लेखेको छ। म भन्छु यो संविधानले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई खण्डन गरेको छ। तपाईले निर्वाचनमा प्रत्यक्षतर्फ 60% र समानुपातिकतर्फ 40% संसद सदस्यहरू निर्वाचन गर्नुहुन्छ होइन? अनि 60% नेपाली जनताले भोट हालेको मान्छे, त्यसले जसलाई नेपाली जनताले चिन्छन्, मतदानमा आफूले मत दिए, 40% कसले ल्याउँछ? राजनीतिक दलले ल्याउँछ। अनि राजनीतिक दलले कसलाई ल्याउँछ? जसले पैसा दिन्छ। त्यो विनोद चौधरीजीहरू कहिले नेकपाको संसद सदस्य समानुपातिक, कहिले नेपाली कांग्रेसको संसद सदस्य। अनि त्यसले गर्दाखेरि नेपाली जनताको सम्प्रभु सत्ता त नेपाली जनतासँगै त छ कि बाँडिएको छ? यसकारणले गर्दाखेरि संसदले के गर्यो त यो सबै गतिविधिमा, यो राष्ट्रिय अखण्डताको प्रश्नमा? हैन अहिलेको अनि अहिले नेपाली जनता आए भनेर तपाईले जे भन्दै हुनुहुन्छ र मैले जे निवेदन गरेको छु, हिजो तपाईले बारा पर्सा रौतहट सर्लाही सिन्धुपाल्चोकबाट बसमा चढाएर जे मान्छेहरू लिएर आउनु भएको थियो, उहाँहरूले यो कुराको व्याख्या र विश्लेषण जानेर आउनुभयो। त्यसो भए संसदीय व्यवस्थाको अहिले औचित्य छैन भन्ने हुनुहुन्छ? संसदीय व्यवस्थाको औचित्य छ छैन भन्दा पनि यो व्यवस्थाले नेपालको, मैले सम्मानित सर्वोच्च अदालतको निर्णय तपाईँलाई पढेर सुनाएँ, राष्ट्रियता कति कमजोर हुन्छ त्यो नागरिकताको विषयलाई भनेर। अर्को कुरा मैले तपाईलाई
संसदले यो काम कारबाही यस्तो काम कारबाही किन गर्यो भन्ने कुरा मैले तपाईलाई भनेदेखि हिजो तपाईले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा गर्व गर्नु भएको थियो। सरकारले पाठ्यपुस्तकमा राखेन, तपाईले त्यसलाई राख्नलाई के काम गर्नु? अनि संसद पुनर्स्थापना गरेर तपाईले हेर्नु भएको होला, पुष्पकमल दाहालजी, माधव नेपालजी, शेरबहादुर देउवाजीकोमा धाइराख्नु भएको छ। यो सडक सङ्घर्ष सत्ता बाँडेर खाउँ। प्रचण्ड र बाबुराम पनि एक हुँदै हुनुहुन्छ है अब। अनि त्यति मात्रै नभएर प्रचण्डजी भन्दै हुनुहुन्छ शाकाहारी आन्दोलनले भएन। भन्नुको अर्थ तपाईले नेपाली जनताका लागि गर्नुभएको यो आन्दोलन कि तपाई आफूलाई पद प्रतिष्ठा सत्ता सम्पत्ति चाहियो होइन भनेदेखि तपाईले कुन कसुरदारका विरुद्धमा, कुन भ्रष्टाचारीका विरुद्धमा आन्दोलन गर्नुभएको छ? अहिले प्रधानमन्त्रीलाई आरोप लाग्ने गरेको छ नि, प्रधानमन्त्रीले स्वयं यो व्यवस्था सिद्धाउन लागि पर्नु भएको छ, राजावादीहरूसँग मिलेर एउटा गोप्य रणनीति बनाउँदै हुनुहुन्छ भन्ने आरोप छ नि। होइन, तपाईलाई राजावादी र प्रधानमन्त्री बीच सेटिङ हुँदैछ। यो संविधानले, तपाईले बनाएको संविधानले समान राजनीतिक विचारधाराका मानिसहरू बसेर राजनीतिक दल बनाउन, खोल्न, चलाउन पाउँछन्, तर कुनै राजनीतिक दर्शन विचारधारालाई निषेध गर्ने गरी एउटै मात्रै विचारधाराको दल बनाउने गरी बनाइएको कानुन व्यवस्था यो संविधान बमोजिम अमान्य हुन्छ भनेको छ। भनेपछि तपाईँ गणतन्त्रवादी हुनुभयो, तपाईँ चाहिँ महान, म चाहिँ राज संस्थावादी भएँ, म चाहिँ खराब कसरी? किनभने एउटै मात्रै विचारधारालाई लिएर हिँड्ने कुरालाई संविधानले निषेध गरेको छ। सबै विचारधारालाई आउन दिनुस् भनेपछि केपी शर्मा ओलीजीलाई अब उहाँहरूले किन चार्ज लगाउनु भएको छ, अथवा किन उहाँ राजावादी हुनुभयो, अथवा केपी शर्मा ओलीले कहिले गणतन्त्र छोड्नुभयो, त्यो त मलाई थाहा भएन। तर उहाँहरूले जुन कुरा भनिराख्नु भएको छ, होइन, संवैधानिक राज संस्थाको विषयमा प्रधानमन्त्रीको सोच कस्तो हुन सक्छ? उहाँको जुन आवरण देख्दाखेरि, हाउभाउ देख्दाखेरि? होइन, उहाँको कुन त्यस्तो आवरण र हाउभाउ छ भन्नुको तात्पर्य मैले तपाईलाई यो विषय किन भनिराखेको छु भने त्यहाँ त संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नारा लगाउन पाइँदैन भनेर त तपाईहरुले निर्णय गर्न सक्नु भएन नि। तपाई केपी ओलीलाई मात्रै किन भनिराख्नु भएको छ? शेरबहादुर देउवाजीले भनेको भए हुन्थ्यो नि त त्यो नारा लाउन पाइँदैन। बाबुराम भट्टराईले भनेको भए हुन्थ्यो नि त। उपेन्द्र यादवले भनेको भए हुन्थ्यो नि त। तपाई आफू मन्त्री हुनुहुन्छ यो संविधानको शपथ ग्रहण गरेर, अनि तपाई असोज 3 गते संविधान दिवसको दिन कालो दिवस भनेर संविधान डढाउनुहुन्छ। तपाई मन्त्री हुनुहुन्छ। हैन, अहिलेका प्रधानमन्त्री अनि एकैछिन यसकारण राज संस्थाको पक्षमा भएको कुरा त सर्वव्यापी नै हो नि त। एकैछिन त्यसै कारणले गर्दाखेरि चितवनको निर्वाचनमा रेणु दाहाललाई शेरबहादुर देउवाले भोट हाल्छ भने राजनीति सिद्धान्त कहाँ रह्यो? तपाईहरु देखिराख्नु भएको छैन? हैन, व्यक्तिगत आस्था त हुन सक्छ नि। एकछिन तपाई नेपाली कांग्रेसको केन्द्रीय सभापति, अनि तपाईको आफ्नो पार्टीको मान्छे उम्मेदवार छ, अनि तपाई नेकपा माओवादी अथवा त्यतिखेरको नेकपा माओवादीको उम्मेदवारलाई भोट दिनका लागि भन्नुहुन्छ भने दुईटा पार्टी किन्छ? आस्था हुन सक्छ, आस्था हुन सक्दैन होइन। आस्था बमोजिमको पार्टी हुन्छ, किनभने समान राजनीतिक विचारधारा राख्ने मानिसहरूको एउटा संगठनलाई राजनीतिक दल भन्ने हो। यसै कारणले गर्दाखेरि त्यो भदौ 4 गतेको बैठकमा पनि र आम सञ्चारले धेरैचोटि सोध्नु भएको छ, कोही एउटा जानेको चिनेको देखिएको नेता त छैन, तर जनता त सडकमा आइराखेका छन्। हिजो ती सडकमा आएका जनता, तिनै जनता हिजो त्यहाँ रत्न पार्कमा जम्मा भए होइनन् भने। यस कारणले गर्दाखेरि
हैन जताततै अस्तव्यस्त छ अहिले सरकार विरुद्ध प्रदर्शनहरू लागि परेका छन् यो सन्दर्भमा निकास त आउनु पर्यो नि के निकास निस्केला विस्फोट हुने हो यो हो यसैले गर्दाखेरि यो राज्य प्रणाली र यो राज्य प्रणालीलाई सञ्चालन गर्ने नीति नेता र नेतृत्व यो तीनैवटा असफल भएको कुरा हो असफल भयो कि तीनैवटा सच्चिनुपर्छ भन्ने हुन्छ होइन मैले सच्चिनुपर्छ भन्दैन किनभने म यो राज्य व्यवस्थाको पक्षधर मानिस होइन त्यसैले संघीय समय त पक्षधर हुनुहुन्छ भन्ने आरोप लाग्यो नि त तपाईलाई पनि हजुर यो व्यवस्थाको पक्षधर विष्णु भट्टराई वरिष्ठ अधिवक्ता हुनुहुन्छ भन्ने त आरोप लाग्यो नि मलाई त्यस्तो आरोप लागेको छैन त्यो आरोप लाग्नुको आधार र कारण पनि केही छैन र त्यो भन्नेले कसलाई रहर पुरा गर्नलाई के मन लाग्छ त्यो भने हुन्छ तर संघीयता धर्मनिरपेक्ष र गणतन्त्रले मुलुकलाई सामाजिक आर्थिक राजनीतिक कुनै पनि प्रकारको निकास दिन नसकेको अस्तव्यस्तता छ हैन प्रधानमन्त्रीको अधिवक्ताको नाताले कन्भिन्स गर्न सक्नुहुन्छ तपाईले प्रधानमन्त्रीलाई संघीयता धर्मनिरपेक्षता देशमा असिद्ध भइसक्यो काम नलाग्ने भइसक्यो अब योबाट पछि हट्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर भनिदिनुस् न होइन होइन यसो म प्रधानमन्त्रीजीको राजनीतिक सल्लाहकार होइन प्रधानमन्त्रीजी विरुद्ध संसद विघटनको मुद्दा परेको कारणले र यो संसद विघटन हुनुपर्छ यसको काम छैन भनेर मैले तपाईलाई अघि जे 2 3 4 वटा उदाहरण दिएँ ती उदाहरण दिएर आम सञ्चारमा मैले कुरा राखिराखेको कारणले हुन सक्छ उहाँहरूले प्रतिनिधि सभा विघटनको पक्षमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी एउटा योग्य कानुन व्यवसायी हुन सक्नुहुन्छ भन्ने उहाँहरूको मान्यताको कारणले मलाई भन्नुभएको हो होइन मैले मेरो राजनीतिक निष्ठा समाप्त गरेर प्रधानमन्त्रीजीको मुद्दा हेरे होइन अरू राजावादी अथवा संवैधानिक राज संस्था मान्ने साथीहरू किन जानुभयो यदि प्रधानमन्त्रीको राजावादी अधिवक्ता र प्रधानमन्त्री त एक कित्तामा उभिनु भयो नि त होइन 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 अहिले अदालतको संसद विघटनको मुद्दामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक छ भनेर मात्रै उभिएको हो यो राजनीतिक हिसाब होइन र अदालतले विधिको शासन बमोजिम प्रधानमन्त्रीले गरेको विघटन ठिक छ भनेर हामी जस्तो कानुन व्यवसायीहरू सम्मानित अदालतमा संसद विघटनको पक्षमा उभिएको हो हैन प्रधानमन्त्रीको कदम ठिक भएको भए जनता किन यसरी सडकमा उर्लिए त अब तपाई संविधानमाथिको अपहरण हो भनिसके यो संविधान फेरि पनि अब कुरा गरौँ कति नेपाली जनताले यो संविधान बुझेका छन् घरमा सबैको घरमा मलाई लाग्छ सानो एउटा पूजा कोठा हुन्छ 94% ओमकार परिवार बस्ने देशका मान्छेले 94% हिन्दू धर्म मान्ने मान्छेले हिन्दू बौद्ध किराँत धर्म मान्ने मान्छेले धर्मनिरपेक्षको संविधान बनाउँदा त्यो नेपाली जनताको संविधान भएर अनि अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्नुभयो भने यी कारणहरूलाई त देखाउनु भएन नि मैले जुन कारण भनिराखेको छु नेपाली जनता तपाईले भोट दिएर त्यसो त प्रधानमन्त्रीजीको श्रीमती मलाई लाग्छ यहीँको कुनै शाक्य वंशको व्यक्ति हुनुहुन्छ अनि गुठी विधेयक ल्याउँदाखेरि हाम्रो छोरी बुहारी छोरी बहिनी पनि लिएर गयो हाम्रै धर्म पनि समाप्त गर्यो भनेर यी काठमाडौँबाट मान्छे उठेका होइनन् भने अहिले ती मान्छेहरू धर्मनिरपेक्षको जुलुसमा गएका हुन् यो संविधानलाई मान्न गएका हुन् भनेर अर्थ गर्न मिल्छ त्यसै कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा राजनीतिक संस्कारमा विचरण आएको हो विष्णु सर तपाईले नजिकबाट निहाल्दाखेरि प्रचण्ड माधव कुमार नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीकै अभिव्यक्ति सुन्दाखेरि निकै नै तल्लो स्तरको भनेर त्योबाट पनि टिप्पणी गरिएको छ अब अहिलेकै प्रसङ्गलाई निहालेर हेर्दाखेरि प्रचण्डले त भन्नुभएको छ नि त राजा महाराजको सिर्पे झिकेर लात्ताले हान्न सक्ने नेपाली जनताले ओलीलाई पनि त्यसै गरी बहिर्गमन गराउँछन् भनेर अब तपाईले हिजो नभनौँ भन्दा पनि भन्नुपर्छ कि 17,000 मान्छे मार्ने कुराले गर्दाखेरि
संसदीय व्यवस्थाको बारेमा जति निन्दा र आलोचना गर्नुभयो, 17,000 मान्छे मार्नुभयो, अर्बौंको भ्रष्टाचार, क्यान्टोनमेन्टका लडाकुको हिसाब किताबको बारेमा आक्षेप तपाईहरुमाथि छ, त्यसलाई तपाईहरुले क्लियर गर्नुभएको छैन। र अर्को कुरा, तपाईहरुले हामीले त यो एकदम विशाल विशिष्ट संविधान बनायौं भने भन्नुभएको छ। तपाईले बनाएको संविधानको धारा 17 को 2 ले नेपाली जनताको सद्भाव, हिंसात्मक कार्य गर्नलाई दुरुत्साहन गर्ने काम कारबाही गर्न हुँदैन भनेको छ। शाकाहारी आन्दोलन भएन भनेर प्रचण्डजीले भनेको कुरा के हो? तपाईले संविधान मान्नुभयो? संविधान तपाईले बनाएको संविधान लाक्षणिक रूपमा भन्नुभएको हो शाकाहारी भनेर मलाई घनश्याम भुसालले भन्नुभयो। तपाईले जेसुकै अर्थले भन्नुहोस्, यो शाकाहारी आन्दोलनले भएन, मेरो टाउको चिलाएको छ भने के भने त? अनि बोल्ने प्रचण्डजी अनि स्पष्टीकरण दिने घनश्याम भुसालजी। अब जस्तै यही बाबुराम भट्टराईजी पनि मिल्न लाग्यो भनेर अहिले तपाईँ भन्दै हुनुहुन्छ। यिनै बाबुराम भट्टराई होइनन् केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड भएर 9 अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गरेका हुन् भनेर। अहिले केमा मिल्यो? केमा मिल्नु पर्यो? अहिले यो संविधान जान लाग्यो पनि। यो लिपुलेख, लिम्पियाधुरा र कालापानी हामीले नेपालको नक्सामा ल्याइरहेथ्यौँ, पाठ्य पुस्तकमा राखेन, यसले त राष्ट्रघात हुने भयो, राष्ट्रको लागि अहित हुने भयो भनेर मिल्नु भयो हो तपाईहरु? मुलुकको धर्म संस्कृति समाप्त गर्ने गुठी विधेयक जस्ता विषयहरू, मुलुकको धर्म संस्कृति सभ्यता समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। तपाई त्यो मुलुकको धर्म संस्कृति बचाउनको लागि मिल्नु भएको हो तपाईहरु? के कुरा गर्नुहुन्छ? मैले त यो पनि भनेको छु, सम्मानित सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीश लगायतका जजहरू धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नु भएको छ। अनि गुठी सम्बन्धी मुद्दामा धर्म संस्कृति र सभ्यता समाप्त भयो भने देश समाप्त भयो भन्नुहुन्छ। के धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेकोले तपाईले देश बनाउनु भयो कि समाप्त गर्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले जे आन्दोलन गर्नुभयो होला, आन्दोलन गर्नु भएन होला, अहिले मन्त्री प्रधानमन्त्री जे हुनु भएको होला, सिंगै यो मुलुक पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले नबनाएको भए अहिले कहाँ हुनुहुन्थ्यो प्रचण्डजी? अनि त्यही पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर आएको व्यवस्था होइन यो। डिप्लोमेसीमा मौनताले पनि केही भूमिका अथवा केही अर्थ लाग्छ? अहिलेको परिवेशमा चीन र भारत दुवै मौन देखिएको हो। मौन त छैनन्, उनीहरूको आवाज सडकसम्म आइपुगेको छैन। सरी। अनि अमेरिकी नयाँ राष्ट्रपति आउनुभयो भनेदेखि अमेरिकी राजदूतलाई धन्यवाद भन्न त हाम्रो मान्छेहरू पो दूतावास जानुपर्ने होइन र भने। तर अमेरिकी राजदूत र्यान्डी बेरी आफै आएर चाहिँ प्रधानमन्त्रीलाई बालुवाटार निवासमा हामीले नयाँ राष्ट्रपतिको शपथ ग्रहण गरायौँ पायौँ भन्नुको के अर्थ होला नि? त्यो अर्थमा एमसीसी लुकेको छ भन्ने पनि छन्। अहिले माधव नेपालजी, पुष्पकमल दाहालजीहरूले आन्दोलन आदि इत्यादि जे गर्नुभयो भनेर हामीले सुरुमा कुरा गऱ्यौँ। उहाँहरूले त प्रचण्डजीले त हामीले यत्रो आन्दोलन गऱ्यौँ, लोकतन्त्रको पक्षमा काम गऱ्यौँ, तर संसारका लोकतन्त्रवादी मुलुकहरूले हामीलाई सहयोग गर्नु गोसा। अनि
लोकतन्त्रको पक्षमा आफूलाई यति उभ्याउँछु भन्ने मान्छे उहाँहरूको परिचय चाहिँ माओवाद हो नि। अनि माओवादीहरूलाई लोकतान्त्रिक देशले समर्थन खोज्ने उहाँहरूको जुन धृष्टता छ, माओवादीलाई रेणु दाहाललाई भोट हाल्नलाई नेपाली काङ्ग्रेसले उर्दी गरे जस्तो होइन नि संसारको प्रजातन्त्र। यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था यहाँका अघि पनि मैले भने नीति, नेता र नेतृत्व सबै स्खलित भएको अवस्था हो यो। यस कारणले गर्दाखेरि अहिले आफूलाई साम्यवादी हुँ भन्ने राजनीतिक दलको 2/3 सरकारको त्यो पार्टीको हाल हेर्नुस् त। एकले अर्कालाई अघि तपाईले भने जस्तो अत्यन्त निम्न स्तरको गाली गर्ने, गलौज गर्ने, के हिजो टुडी खेलमा जम्मा भएका जनता ती साराले पनि जसरी प्रचण्डले केपी ओलीजीलाई र केपी ओलीजीले प्रचण्डजीलाई गाली र निन्दा र जुन प्रकारको व्यवहार गर्नुहुन्छ, नेपाली जनताले त्यसै गर्नुपर्ने। त्यो मान्न आएका हुन् ती जनता। त्यसैले मैले भने ल्याइएका मान्छेहरू, पार्टीको झन्डा बोकेर आएका मान्छेहरू र स्वतन्त्र नागरिक आउने भन्ने कुरा चाहिँ फरक कुरा हो। त्यसैले 3 करोड नेपाली बसेको ठाउँमा सत्ताधारी पक्षका मान्छेहरूको आन्दोलनमा 20-30 हजार 10-20 हजार मान्छे आए भनेदेखि त्यसलाई एकदम महान सारा नेपाली जनताको अभिव्यक्ति हो भन्न मिल्दैन। हस्, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई धेरै धेरै धन्यवाद। एबिसी खबरलाई मेरो पनि हार्दिक धन्यवाद, नमन, प्रणाम।